नमस्कार, मेरो नाम तिलचन्द हो र आज म एकदमै खुसी र उत्साहित छु किनकि तपाईहरुको माझ आज मैले COVID-19 अथवा कोरोना भाइरसको खोपहरुको बारेमा केही महत्त्वपूर्ण जानकारीहरु लिएर उपस्थित भएको छु। यो जान्न महत्त्वपूर्ण छ कि COVID-19 का खोपहरु सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले COVID-19 का खोपहरु लगाएपछि केही लक्षणहरु अथवा साइड इफेक्टहरु पाउन सक्नुहुनेछ। जस्तै तपाईलाई फ्लू भएको जस्तै हुन सक्छ र यसका लक्षणहरु ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने हुन सक्छ। र तपाईलाई यी सबै लक्षणहरु भएमा तपाईले मान्नुपर्ने हुन्छ कि यी सबै सामान्य हुन् र यसको मतलब यो हो कि COVID-19 का खोपहरुले काम गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा यो पनि हो कि COVID-19 का खोपहरुले तपाईलाई कुनै पनि कोभिड दिदैन। अन्तिममा तपाईलाई यो भन्न चाहन्छु कि आफूलाई बचाउनुहोस्, आफ्ना प्रियजनहरूलाई रक्षा गर्नुहोस्, गएर खोप लगाउनुहोस्। धन्यवाद।